हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। त्यहाँभन्दा पहिले त सबैलाई जय मसीह। तपाईँलाई हेर्दाखेरि सबैजना आराम कुशल भलै जस्तो देख्छु म, होइन? कसैको बिचमा, कसैको बाहिर नदेखिने भित्र हृदयमा शरीरमा भएका रोग बिमार अनि कमजोरीहरू पनि आज प्रभु येशूको नाममा उहाँको शक्तिद्वारा तपाईँ हामीलाई पूर्ण रूपमा प्रभुले छुटकारा, चङ्गाई र स्वतन्त्र गर्नुभएको होस्। हामी प्रभुको उपस्थितिमा छौँ अनि प्रभुको उपस्थितिमा चाहिँ आनन्द हुन्छ, प्रभुको उपस्थितिमा छुटकारा हुन्छ, प्रभुको उपस्थितिमा स्वतन्त्रता हुन्छ। आमेन। परमेश्वरको वचनमा जानेछौँ अनि आज मैले वचन तपाईँहरूको बिचमा उपदेशकको पुस्तक उपदेशक 12 अध्यायको 13 अनि 14 दुईवटा पद लिएर आएको छु। उपदेशक 12 13 अनि 14 पद तपाईँहरूले पाउनुभयो होला, पाउनुभयो भनेदेखि सँगै हेरौँ, नत्र म पढिहाल्छु, तपाईँहरू ध्यान दिएर सुन्नु होला। 13 अनि 14 पद वचनमा यसरी लेखिएको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। आमेन। प्रभु आज हामीहरूको बिचमा उहाँको वचनद्वारा बोल्नु भएको होस्। आमेन। मैले तपाईँहरूलाई भय राख्नु पर्दैन, यो कुरा सबैलाई थाहा छ, विश्वासीहरूलाई। यो उपदेशकको पुस्तक चाहिँ इजरायलका तेस्रो राजा अनि सबैभन्दा बुद्धिमान, इतिहासकै सबैभन्दा बुद्धिमान भनेर चिनिने राजा सोलोमनले लेखेका हुन्। उनी इजरायलका प्रसिद्ध परमेश्वरका भक्त राजा दाउदका उत्तराधिकार र दाउदका छोरा सोलोमन थिए। अनि मैले पहिले पनि तपाईँहरूलाई बताइसकेको कुरा के हो भने, सोलोमनले आफ्नो जीवनको एउटा जवानीपनामा, जब उनी एकदम जवान थिए, लक्का जवान, अनि प्रभु परमेश्वरसँग पनि उनको एकदमै घनिष्ठता प्रेम थियो, अनि त्यो समयमा उनको एउटा जवानीको प्रेम सँगसँगै परमेश्वरसँगको त्यो आफ्नो निकटता र प्रेमलाई व्यक्त गर्नलाई, परमेश्वर र हाम्रो क्रिस्ट मण्डलीसँगको प्रेमसँगको एउटा सम्बन्धलाई उनले व्यक्त गर्नको लागि लेखेको उनको जवानीको पहिलो पुस्तक चाहिँ श्रेष्ठ गीत हो। हुन त क्रम हाम्रो यहाँ बाइबलमा क्रम अनुसार चाहिँ रोल क्रम अनुसार तेस्रो अथवा अन्तिम पुस्तक भनेर अन्तिममा यो आउँदछ, होइन? तर उनले लेखेको लेखाइको आधारमा चाहिँ श्रेष्ठ गीत सबैभन्दा अगाडि लेखेको हामी पाउँदछौँ। अनि त्यहाँ उनी प्रभुसँग कति प्रभुको तृष्णा गर्थे, कति प्रभुलाई प्रेम गर्थे भन्ने कुरा चाहिँ श्रेष्ठ गीतद्वारा उनले एउटा प्रेमी र प्रेमिकाको भूमिकाबाट त्यहाँ प्रेमको प्रकट, प्रेमलाई प्रकट गरेको हामी व्यक्त गरेको पाउँदछौँ। अनि त्यसपछि उनको विशेष गरी मध्य उमेरतिर, होइन, जब उनी वयस्क भएका थिए, वयस्क अवस्थामा चाहिँ उनले लेखेको पुस्तक चाहिँ हितोपदेश हो। अनि हितोपदेशमा धेरै अर्थी र उपदेशका कुराहरू हामी पाउँदछौँ। अनि विशेष गरी उनले आफ्ना छोराहरूलाई, आफ्नै छोराहरूलाई विशेष गरी परमेश्वरको भय, परमेश्वरको बुद्धि र ज्ञान, परमेश्वरको वचनबाट सिकाउने उद्देश्यले सोलोमनले यो लेखेका थिए। अनि पछि उनले चाहिँ उनलाई आफ्नो छोराहरूलाई मात्र नभएर यही वचन परमेश्वरको आत्माको अभिषेक र आत्माको प्रेरणाद्वारा सबै इजरायलीहरूलाई अनि आज सबै परमेश्वरको आदर गर्ने, परमेश्वरमा जिउने मानिसहरूको लागि चाहिँ यो वचन भएको छ। अनि यो एकदमै बुद्धि र ज्ञानका, अर्थ र उपदेशका कुराहरू चाहिँ हामी सोलोमनले लेखेको उपदेश हितोपदेशको पुस्तकमा हामी पाउन सक्दछौँ। अनि त्यसपछि अन्तिममा सोलोमनले आफ्नो जीवनको अन्तिम समय अर्थात् उसको बुढेसकालमा जीवनका सबै भोगाईहरू, जीवनका सबै कुराहरू बिताइसकेर अनि अन्तिम दिनमा अब मर्ने बेला प्रभुसँग जाने उनको अन्तिम त्यो दिन आउँदै गर्दा उनले आफ्नो बिताएका दिनहरूलाई, आफ्ना समयहरूलाई, आफ्ना विगतहरूलाई फर्केर हेर्दाखेरि अनि सबै जीवनबाट पाएका उनले आफ्नो परमेश्वरसँगको सम्बन्ध अनि परमेश्वरबाट टाढा हुँदाखेरि, परमेश्वरलाई त्याग्दाखेरि सबै उसको जीवनका सबै कुराहरूलाई समेटेर लेखेको अन्तिम निचोड उनको जीवनको, उनको सारा शिक्षाको सारांश हामी यसरी भन्न सक्दछौँ। यो उपदेशक चाहिँ उनले जीवनको अन्तिम क्षणमा लेखेको पुस्तक भनेर हामी बुझ्दछौँ। अनि जसै
हामी उपदेशकको पुस्तक पढ्न सुरु गर्छौँ अनि पढ्दै जाँदाखेरि सुरुबाटै जीवनका सबै योजनाहरू कामहरू सबै छोडेर बिन्दासको जीवन जिउनुपर्छ कि क्या हो जस्तो हामीलाई बनाउँछ होइन सबै किनभने सुरुबाटै व्यर्थ व्यर्थ सबै कुरा व्यर्थ हावालाई खेदे जस्तो हावालाई मुक्का हाने जस्तो धन पनि व्यर्थ प्रेम पनि व्यर्थ होइन संसार व्यर्थ घरबार व्यर्थ सबै कुरा व्यर्थ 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 भनेर चाहिँ सोलोमनले चाहिँ यो उपदेशकको पुस्तक चाहिँ व्यर्थ व्यर्थ भनेर सुरु गर्छ नि यता हेरे व्यर्थ त्यता हेरे व्यर्थ सूर्यमुनि गरेका सबै परिश्रम व्यर्थ कमाएको व्यर्थ जम्मा गरेको व्यर्थ घर बनाएको व्यर्थ बिहे गरेको व्यर्थ छोरा जन्माएको व्यर्थ होइन सबै कुरा व्यर्थ व्यर्थ भनेर चिनाएछन् है जिन्दगी पनि के हो यस्तो छोडिदिउँ आज सबै कुम्ला कुटेर कसेर चाहिँ लागौँ क्या हो देशतिर भनेर होइन घर फर्किन झोक पनि हामीलाई कति बेला यो पढ्दै जाँदाखेरि चल्न सक्छ होइन तपाईँ उपदेशको पुस्तक मात्रै पढ्नु हो भनेदेखि अनि यो यस्तै रहेछ जिन्दगी मन त बुझेको थिएन तरै होइन यसो सम्झेर ल्याए सलमनले भनेको कुरा वास्तव हो पनि होइन हो पनि अनि सलमनले के भन्छ सबै मानिसले गरेका उन्नति प्रगति चाहिँ छिमेकीसँगको सेखीको कारण हो भनेर भने होइन ल मैले त आफ्नो लागि केही गरेकै होइन रहेछ मैले मेरो निम्ति जिएको मेरो निम्ति गरेको उन्नति प्रगति पढेको लेखेको होइन अनि यी सबै त छिमेकीसँगको सेखी प्रतिस्पर्धा त्योभन्दा म के भनेर त्योभन्दा म के कम भनेर गरेका कुराहरूले मात्रै पो हामी यो ठाउँमा रहेछौँ भन्ने कुराले पनि है है मैले गरेको मेरो चाहिँ खै त सबै छिमेकीसँग गरेको कम्पिटिसन र प्रतिस्पर्धा भन्दा बाहेक मेरो उपलब्धि केही पनि होइन त अब म छोडिदिन्छु कसैसँग यो देखासेकी अथवा कसैसँग यो प्रतिस्पर्धाको छिमेकीको सेखी गर्न छोडिदिन्छु म भनेर फेरि हात बाँधेर बस्न पनि हामीलाई मन लाग्न सक्ला तर जब हामी यो उपदेशकको पुस्तक पढ्दै जाँदा तल अन्तिममा 11 अध्याय अनि अन्तिम 12 अध्यायतिर हामी आइपुग्दछौँ अनि यो सबै कुराहरू व्यर्थ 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 भन्दै ल्याएर निचोडमा उनले चाहिँ व्यर्थ नहुने कुरा चाहिँ के हो त भनेर निचोडमा बताएका छन् अनि जब हामी हेर्दछौँ अनि अगाडिको सबै कुरा हेर्दाखेरि येशु ख्रिस्ट बिना अथवा परमेश्वर बिना परमेश्वरको आदर बिना परमेश्वरसँगको सम्बन्ध बिना परमेश्वरलाई आदर नगर्ने जीवन चाहिँ जे जति प्राप्त गरे जे भए पनि व्यर्थै हुन् तर तर यदि हाम्रा सबै कुराहरू हाम्रा जीवनका सबै कुराहरू परमेश्वरसँग जोडिएका छन् र परमेश्वरको आदरसँग सम्बन्धित छन् भने त्यसले चाहिँ सबै व्यर्थका कुराहरूले पनि अर्थ ल्याउँदछ भन्ने कुरा चाहिँ सोलोमनले निचोडमा बताउँदछ आमेन अनि तलैसम्म पढ्यो भने मात्रै हाम्रो फेरि काम गर्ने शरीरमा बल तागत आउँछ बिचैमा छोड्यौँ भनेदेखि चाहिँ अनि हामीलाई झोला कस्न मन लाग्छ किन त्यही भएर अन्तिमसम्म हामी जानुपर्छ अनि त्यही अन्तिममा चाहिँ आएर सोलोमनको निचोडको शिक्षा के हो भनेदेखि सृष्टिकर्ता परमेश्वरको सम्झना गर भनेको छ होइन युवा अवस्थादेखि सुरु गर भने भन्छ युवाहरूलाई युवा अवस्थामा नै आफ्नो सृष्टिकर्ताको सम्झना गर अनि वृद्ध हुँदासम्म परमेश्वरको एउटा जुन परमेश्वर जुन जीवनदाता हुनुहुन्छ जो जीवनका मालिक हुनुहुन्छ उहाँको आदर गर्ने जीवन अन्तिम समय जिउ भन्ने कुरा चाहिँ सोलोमनले अन्तिममा निष्कर्षमा बताउँदछ अनि आज हामीले हेरेको वचनको खण्ड चाहिँ यही होइन सोलोमनको जीवनको सारा शिक्षाको निचोड सोलोमन एकदमै बुद्धिमान हामीलाई थाहा छ सबैभन्दा पृथ्वीकै मानव इतिहासकै सबैभन्दा बुद्धिमान मान्छे सोलोमन आजसम्म सोलोमन जस्तो बुद्धिमान मान्छे कोही पनि छैन जन्मेको होइन अनि उनले दिएको शिक्षा अनि अन्तिम उनको जीवनको शिक्षाको निचोड चाहिँ यो आज हामीले हेरेको खण्ड हो अनि सोलोमन राजाले चाहिँ मानिसलाई आफ्नो जीवनमा गर्नुपर्ने मानिसले गर्नुपर्ने सारा कर्तव्य के हो अनि किन हो भन्ने कुरा चाहिँ बताएका छन् यी सबै कुरा चाहिँ आफ्नो शिक्षा अर्थी र उपदेशको अन्त्य चाहिँ उनले यसरी गर्दछ मान्छेले जीवनमा गर्नुपर्ने सारा कर्तव्य के हो र किन त्यो गर्नुपर्ने चाहिँ किन भन्ने कुरा गरेर उनले टुङ्ग्याउँदछन् आजको वचन यो मैले मण्डलीलाई आज वचनको शीर्षक चाहिँ यो दिएको छु के तपाईँमा परमेश्वरको भय छ यो प्रश्न आजको वचनको शीर्षक चाहिँ के तपाईँमा परमेश्वरको भय छ यो चाहिँ तपाईँको ब्रसरमा छ होइन ब्रसरमा तपाईँ हेर्न सक्नुहुन्छ डु यु ह्याभ द फियर अफ गड अङ्ग्रेजी बोल्दै थियो होइन के तपाईँको हृदय होइन यो यसलाई हामी अझ फुकाएर सरल रूपमा भने के तपाईँ र मेरो हृदयमा परमेश्वरको भय छ त भन्ने कुरा छ त भन्ने
जब हामी वचनमा हेर्दछौं तब हामी के थाहा पाउन सक्छौं भने परमेश्वरको भय मान्ने र उहाँको आज्ञा पालन गर्ने कुरा चाहिँ सँगसँगै आउने कुरा भय मान्ने परमेश्वरको भय मान्ने कुरा र उहाँको आज्ञा पालन गर्ने कुरा चाहिँ एकअर्कासँग सँगसँगै आउने कुरा जब हामी परमेश्वरको हामी यी दुईटा कुरालाई अलग गर्न सक्छौँ यसको अर्को अर्थ भन्नुपर्दा के भने परमेश्वरको भय बिना हामी उहाँको आज्ञा पालन गर्न सक्दैनौँ अथवा परमेश्वरको भय मान्ने व्यक्ति निश्चित रूपमा उहाँको आज्ञा पालन गर्ने जीवन जिउँदछ परमेश्वरको आज्ञा पालन गर्नुभन्दा अगाडि चाहिँ हाम्रो हृदयमा परमेश्वरप्रतिको भय चाहिँ हुनुपर्छ तर जब भय भय भन्दै गर्दा खास यो भय भन्ने शब्द परमेश्वरको भय मान्ने भनेको के हो त भय भन्ने शब्दको अर्थ चाहिँ हामी कसरी बुझ्ने भन्ने कुरा हो पुरानो करारमा उल्लेखित परमेश्वरको भयलाई हिब्रू भाषामा कुनै ठाउँमा चाहिँ इरा YIRAH इरा भनेर चाहिँ भनिएको रहेछ अनि कुनै ठाउँमा चाहिँ कुनै खण्डमा चाहिँ त्यसैलाई फेरि YARE यारे भनेर चाहिँ भनिएको रहेछ होइन तर यसको अर्थ के त के हुन्छ त भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ यसलाई फियर भनेर लेखेको फियर FEAR फियर भनेर लेखेको छ अनि फियर अफ द लर्ड अथवा फियर अफ गड भनेर चाहिँ कुनै ठाउँमा चाहिँ परमप्रभुको भय भने चाहिँ कुनै ठाउँमा परमेश्वरको भय भनेर लेखिएको हामी पाउँदछौँ अब यसको अर्थ यो जुन इरा भन्ने शब्दको खास अर्थ चाहिँ के रहेछ भनेदेखि एकदमै आतङ्कित हुनु होइन एकदमै थरथरी काम्नु थर्कमान भएर चाहिँ हल्लिनु भन्ने अर्थ चाहिँ त्यसले दिँदो रहेछ खास वास्तवमा होइन तर जब हामी यसलाई यो फियर भन्ने शब्दलाई नेपालीमा हामी हेर्दछौँ कुनै ठाउँमा भय भनेर लेखेको छ कुनै ठाउँमा डर भनेर लेखेको छ होइन कुनै ठाउँमा भय भनेर कुनै ठाउँमा चाहिँ परमेश्वरको डर मान भनेको छ कुनै ठाउँमा परमेश्वरको भय राख भनेको छ फेरि तल हामी नयाँ करारमा आएर हेऱ्यौँ भनेदेखि योना पहिलो योनाको पत्रमा हामी 4:18 भने प्रेममा डर हुँदैन भनेको छ होइन प्रेममा डर हुँदैन डर नमान्नु जसले डर मान्छ त्यो प्रेममा सिद्ध भएको हुँदैन भनेर पनि भनिएको हामी पाउँछौँ यो किन किन यस्तो फरक भयो भन्ने कुरा हामी बुझ्नुपर्छ होइन परमेश्वरको भय मान्ने कुरा चाहिँ बाइबलमा 300 बढी पटक उल्लेख गरेको छ परमेश्वरको भय मान्नु भन्ने परमप्रभुको भय परमेश्वरको भय भन्ने शब्द चाहिँ बाइबलमा हेर्दाखेरि 300 बढी उल्लेख गरिएको छ यो यति महत्त्वपूर्ण कुरा नभएदेखि त्यति धेरै पटक होइन अब यो 300 बढी हामीले चाहिँ झन्डै 1 होइन प्रत्येक दिन हामीले प्रत्येक दिन चाहिँ परमेश्वरको भयमा जिउनुपर्छ भन्ने कुरा चाहिँ सायद यसबाट हामी बुझ्न सक्दछौँ होइन अनि यो केही योसँग सम्बन्धित केही पदहरू जस्तो सबै 300 त म पढ्दिनँ होइन 300 त म पढ्दिनँ तर केही बाइबलबाट केही पदहरू म यहाँहरूको बिचमा पढ्दछु जसले परमेश्वरको भय चाहिँ किन कसरी र त्यसले के दिन्छ भन्ने कुरामा बताएको छ जब हामी हितोपदेश 1:7 हेर्दछौँ सोलोमनले भन्दछन् परमप्रभुको भय नै ज्ञानको सुरुवात हो र मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ परमप्रभुको भय चाहिँ ज्ञानको सुरुवात सबै कुराको ज्ञान चाहिँ मानिसले धेरै किसिमका ज्ञान प्राप्त गर्छन् तर परमेश्वरको भय बिनाको ज्ञान चाहिँ त्यसलाई नष्ट पार्ने कुरा मात्रै हुन्छ ज्ञानले मात्रै चाहिँ मानिसलाई घमण्डी बनाउँछ मलाई थाहा छ यता फर्क्यो मलाई थाहा छ उता फर्क्यो मलाई थाहा छ अनि कसैले कुरै नसुन्ने एकदमै घमण्डी ज्ञान मात्रै हामीमा भयो भनेदेखि चाहिँ त्यसले हामीलाई अहम्ताले फुलाएर घमण्डी बनाउँछ त्यसले अन्तिममा हामीलाई घमण्ड चाहिँ के भने सोलोमनले भन्दछन् पतनको अगाडि घमण्ड आउँछ जब मानिस पतनको खाल्डोमा जानु छ त्योभन्दा अगाडि घमण्डले फुलेर होइन बाटो पनि नहेरी हिँड्ने हुन्छ त्यसको अगाडि खाल्डामा परेर त्यो दबिएर मर्दछ अनि घमण्ड चाहिँ राम्रो कुरा होइन ज्ञान मात्रै बटुल्नु चाहिँ ज्ञान मात्रै जम्मा गर्नु चाहिँ राम्रो कुरा होइन मैले पहिले पनि तपाईँहरूलाई भनेको थिएँ हाम्रा बाबाजेले हामीलाई सिकाएका कुरा एकदमै परमेश्वरको वचनभन्दा विरुद्ध रहेछ हामीलाई जहिले पनि आशीर्वाद भएर दिएका कुरा अहिले फर्केर हेर्दाखेरि सबै श्राप मात्रै दिएको रहेछ बाबु तिमी ज्ञानी बन्नु जहिले यत्रदेखिबाट होइन दिएको आशीर्वाद तिमी ज्ञानी हुनु अनि अर्को कुरा चाहिँ तिमी ठुलो बन्नु अनि त्यो ठुलो बन्ने कुरा चाहिँ घमण्डी हुनु भनेको
त्यसलाई हामीले गहिरेर केलाएर हेर्यो भने कसैलाई मान्छेमा नगर्ने, सबै मान्छेलाई दबाउने, सबैभन्दा माथि बसेर चाहिँ सबैमाथि हुकुम लगाउने मान्छे तिमी बन्नु भनेर चाहिँ हामीलाई पिता पुर्खादेखिकोबाट दिएको आशीर्वाद भनेको कुरा चाहिँ वास्तवमा त्यो पुरा भयो भनेदेखि मान्छे चाहिँ पाप त्यो सबै परमेश्वरबाट आउने दण्ड त्यो श्रापको चाहिँ पोको त्यो खाने चाहिँ मान्छे बनिसक्छ। अनि हामीलाई हाम्रा पिता पुर्खाले कहिले आशिष बिचरा उनीहरूलाई आशिषको बारेमा थाहा भएको भए पनि दिने जे जानेका थिए उनीहरूसँग भएको कुरा दिएको तिमी ज्ञानी बन्नु। अनि त्यसै कारणले गर्दाखेरि घमण्ड, यति घमण्डले हाम्रा सबै तपाईँ र हामीभित्र घमण्डको रगत बगेको छ, घमण्डको रगत बगेको छ। हामी चाहिँ भाँचिनलाई, हामी दोब्रिनलाई, हामी लचक हुनलाई धेरै गाह्रो हुन्छ। बरु हामी भाँचिन्छौँ, बरु हामी पड़क्कै पड्किन तयार हुन्छ, तर हामी नम्र हुन हामी निहुरिनलाई चाहँदैन। हाम्रो त्यो रगतै त्यस्तो पुर्खादेखि आएको त्यो रगत, अनि ख्रिस्ट येशूको नाउँमा अनि प्रभु येशूको रगतले चाहिँ हाम्रो त्यो घमण्डलाई परिवर्तन गरेर उहाँको नम्रता हामीमा हालिदिनु भएको छ। आमेन। अनि अर्को कुरा चाहिँ जब हामी भजन सङ्ग्रह 111:10 हेर्दछौँ, परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालन गर्नेको समस्त शक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँ भइरहन्छ। आमेन। अनि गीतोपदेशकै पुस्तक 9:10 सोलोमनले भन्दछन्, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समस्त शक्ति हो भनेर भनेको छ। अनि हामी यर्मियाको पुस्तक 5:22 हामी हेर्यो भने परमेश्वर भन्नुहुन्छ के तिमीहरूले मेरो भय मान्नु पर्दैन, परमप्रभु भन्नुहुन्छ के तिमीहरू मेरो उपस्थितिमा कामनु पर्दैन, मैले बालुवालाई समुद्रले नाङ्न नसक्ने निरन्तर रहने अवरोधका सिमाना ठहराइदिए, छालहरू उठे तापनि तिनीहरू त्यसमाथि विजय हुन सक्दैनन्, त गर्जे तापनि ती गर्जे तापनि त्यसलाई नाङ्न सक्दैनन्। उहाँ भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, मैले समुद्रलाई पनि बालुवाको सिमाना राखेर चाहिँ समुद्रलाई पनि जति गर्जेर उर्लेर आए पनि त्यसलाई नाङ्न नसक्ने बनाएको छु, अनि तिमीहरू चाहिँ मेरो उपस्थितिमा त्यो मेरो अगाडि तिमीहरू मेरो भय मान्नु पर्दैन, तिमीहरू मेरो उपस्थितिमा कामनु पर्दैन भनेर चाहिँ परमेश्वर भन्नुहुन्छ। जब हामी भजन सङ्ग्रह 2:11 हेर्दछौँ, भय मानेर परमप्रभुको सेवा गरेर कम्पन साथ आनन्द मनाओ, परमेश्वरमा आनन्द मनाउने कुरा पनि त्यतिकै नाच्ने कुरा मात्रै छ, कम्पनको साथ डर यो एक किसिमले भयले परमेश्वरमा परमेश्वरको भयले भइरहेर चाहिँ परमेश्वरमा आनन्द मनाऊ भनेर चाहिँ वचनले भन्दछ। भजन सङ्ग्रह 19:9 यसरी लेखिएको छ, परमप्रभुको भय स्वच्छ छ अनन्तकालसम्म स्थिर रहने, परमप्रभुका विधिहरू सच्चा छन् ती सर्वथा धर्ममय छन्। भजन सङ्ग्रह 33:8 भन्दछ, सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। अनि अर्को भजन सङ्ग्रह 34:10-11 हामी हेऱ्यौँ भनेदेखि, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन, आओ हे बालक हो मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। आमेन। अर्को एउटा पद पढ्छु म तपाईँहरूको बिचमा, भजन सङ्ग्रह 86:11, हे परमप्रभु मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु, मलाई एकाग्र हृदय दिनुहोस् र म तपाईँको नाउँको भय मान्छु। आमेन। परमेश्वरको भय मान्ने कुरा चाहिँ, परमेश्वरको भयमा रहने कुरा चाहिँ धेरै महत्त्व कुरा, नै हाम्रो जीवनको एकदमै मूल हामी त्यहाँ पाउँदछौँ, एकदमै महत्त्वको कुरा हो। तर आज मण्डलीमा यो कुरा एकदमै हराएको छ, मण्डलीमा अनि आज विश्वासीहरूको जीवनमा परमेश्वरको भय भन्ने कुरा चाहिँ बोल्ने कुरा, सुनाउने कुरा र सिकाउने कुरा मात्रै भन्ने अर्थमा सीमित भएको छ। यो चाहिँ डरमर्दो कुरा हो। अनि परमेश्वरको भय मान्नु भनेको चाहिँ के हो भने, प्रियहरू, परमेश्वर र मेरो सम्बन्ध के हो भनेर बुझ्नु, परमेश्वर र मेरो सम्बन्ध के हो भनेर स्पष्ट रूपमा बुझ्नु चाहिँ परमेश्वरको भय मान्नु। है अर्को अर्थमा भन्दाखेरि, परमेश्वरको अस्तित्व के हो र मेरो हैसियत के हो, परमेश्वरको अस्तित्व र मेरो हैसियतलाई राम्रोसँग बुझेर त्यसअनुसार जिउनुलाई चाहिँ हामी स्पष्ट रूपमा भन्दा परमेश्वरको भय मान्नु भनेर भन्न सक्छौँ। हामीले यी दिनहरूमा यो संसार र त्यो संसार, होइन, दिस ओल्ड एन्ड अबोव ओल्डको बारे ओल्डको बारेमा चाहिँ हामी बाइबल स्टडी गर्दैछौँ, होइन, जसरी परमेश्वरले जस कसरी अनन्तदेखि अनन्तसम्म
हामीहरुको निम्ति योजना बनाउँ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, कसरी परमेश्वरले चाहिँ शैतानलाई चाहिँ हिजो हामी आइसक्रिमको के अरे त्यो सिन्का के भन्छ अरे विश्वास त्यसलाई आइसक्रिमको सिन्का त्यसलाई आइसक्रिमको सिन्कै भन्छ होइन आइसक्रिमको सिन्कालाई आइसक्रिमको सिन्कै भन्छ। जसरी आइसक्रिम खानेले सिन्कालाई समातेर आइसक्रिम खान्छ अनि सकिएपछि त्यो सिन्कालाई फालिदिन्छ होइन, त्यसै गरी परमेश्वरले शैतानलाई पनि उहाँको प्रयोजनको लागि अन्तिमसम्म चलाउनुहुन्छ चलाउँछ अन्तिममा त्यसलाई सिर्गी त्यो डङ्गुरमा लगेर नरकमा फालिदिनुहुन्छ। कसले प्रश्न गर्ने, ए परमेश्वर तपाईँले किन त्यो त्यति हाम्रो भलाइ गर्ने त्यो शैतानलाई दुष्टलाई किन नरकमा लगेर फालिदिनु भयो, त्यसले तालिम नदिएको भए त हामी पनि नाश हुन्थ्यौँ होला। तर परमेश्वर भन्छ मैले मलाई इच्छा लागेको अनुसार म गर्दैछु। अब त्यो आइसक्रिम खाने मान्छेले त्यो सिन्कालाई खल्तीमा हालेर घरै लगे पनि त्यो आइसक्रिम खल्तीमा किन हालेको सिन्का भएर पनि कसैले सोध्न मिल्दैन, उनलाई मन लाग्यो खल्तीमा हाल्यो लिएर गयो घरमा लगेर डेकोरेसन गरेर राख्न पनि पायो होइन, त्यसलाई मिलाएर सिगार्छु केही भन्यो भने सिगारोस् होइन, तर कसैले फालिदियो भने पनि त्यो किन फालिदिएको कसैले प्रश्न गर्दै किन स्वाभाविक रूपमा थाहा छ त्यो खाइसकेपछि त्यो फाल्दा हुन्छ। अनि परमेश्वरले हामीलाई पनि त त्यसै गरी फाल्न सक्नुहुन्छ, तर परमेश्वरले हामीमाथि गर्नुभएको अनुग्रह हामी कसरी बुझ्न सक्छौँ, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। उहाँले हामीलाई बचाउन पनि सक्नुहुन्छ, उहाँले हामीलाई मार्न पनि सक्नुहुन्छ, तर पनि हामीलाई नमारेर हामीलाई नाश नगरेर हामीलाई जीवन दिनुहुने परमेश्वरको भय मान्नु चाहिँ हाम्रो निम्ति कति आवश्यक कुरा हो भने हिदो पनि 16:6 भन्दछ परमको प्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। परमेश्वरको भय मात्र यस्तो कुरा हो जसले हामीलाई सबै किसिमका अधर्महरू सबै किसिमका अनैतिक कुराहरू र पापबाट हामीलाई टाढा राखेर परमेश्वरको आदरको जीवन दिन सिकाउँछ र सहायता गर्छ। आजको वचन खण्ड जब हामी 14 एकपटक हेऱ्यौँ भने यहाँ चाहिँ किन परमेश्वरको भय मान्ने भन्ने विषयमा लेखिएको छ, किन परमेश्वरको भय मान्ने भन्ने विषयमा उनले भन्दछन् 13 हामी हेर अब सबै कुरा सुनिएका छन् कुराको निष्कर्ष यही हो परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सराह कर्तव्य यही नै हो, मानिसले गर्नुपर्ने मानिसको जीवनमा मानिसले गर्नुपर्ने धेरै कामहरू छन् तर परमेश्वरको भय मानेन परमेश्वरको आज्ञा पालन गरेन भनेदेखि त्यसका सबै कामहरू चाहिँ बिना अर्थका र बिना मूल्यका हुन्छ। तर मानिसले केही गर्न सकेर जिन्दगीभरि तर परमेश्वरलाई परमेश्वरको भय मान्यो र परमेश्वरको आज्ञा पालन गर्यो भने त्यसले जीवनको उद्देश्य पुरा। आमेन, बुझ्नुभयो मेरो भाषा? 14 भन्छ किनकि हामीले गरेका हरेक काम असल होस् वा खराब होस् प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। हामीले परमेश्वरको भय मान्नुपर्ने कुरा हो, त्यसको निम्ति हामीले परमेश्वरका केही मुख्य चरित्रहरू बुझ्नु आवश्यक छ। परमेश्वर को हुनुहुन्छ, परमेश्वरको गुण के हो, परमेश्वरको स्वभाव के हो, परमेश्वरको चरित्र हामीले बुझ्नु आवश्यक हुन्छ। पहिलो कुरा चाहिँ परमेश्वर धर्मी न्यायकर्ता हुन्छ, यहाँ भनेको कुरा के भने परमेश्वर चाहिँ धर्मी र न्यायकर्ता हुन्छ जसको कारणले गर्दा उहाँले बिना घुस बिना भेदभाव उहाँले जस्ताको तस्तै आफ्नो धार्मिकतामा सत्यतामा उहाँले इन्साफ गर्नुहुन्छ जसको कारणले गर्दा हामीले परमेश्वरको भय मान्नुपर्छ। अनि अघि मैले भनेको थिएँ जुन फियर नेपालीमा चाहिँ भय र डर दुईवटा शब्द छ नि, भयको सम्बन्ध यो भय भन्ने शब्द चाहिँ परमेश्वरको भय मान्नु भन्ने शब्द चाहिँ के अरे परमेश्वरलाई श्रद्धा गर्नु परमेश्वरलाई आदर गर्नु र परमेश्वरको त्यो उहाँको नाम अनुसार उहाँको त्यो गुण अनुसार उहाँको चरित्र अनुसार उहाँलाई महिमा र प्रशंसा गर्नु उहाँको आराधना गर्नु चाहिँ परमेश्वरको भय मान्ने। अनि डरको सम्बन्ध चाहिँ दण्डसँग हुन्छ, डरको सम्बन्ध दण्डसँग हुन्छ। भय मान्ने व्यक्ति चाहिँ भयले चाहिँ परमेश्वरको नजिकमा हामीलाई लाँदछ, डरले चाहिँ परमेश्वरबाट हामीलाई टाढा लाँदछ। बुझ्नुभयो नि कि डरको सम्बन्ध चाहिँ दण्डसँग, जति जब हामी पाप गर्दछौँ जब हामी पापसँग नजिक हुन्छौँ जब हामी पापसँग खेल्छौँ र पापसँगै सुत्छौँ खान्छौँ पापलाई हामी साथी बनाउँछौँ हामी परमेश्वरबाट भाग्छौँ अनि हामी परमेश्वरका कुरा गर्दाखेरि डराउँछौँ। बाहिर बाटोमा पास्टर देख्दाखेरि भाग्ने विश्वासी के हो, पास्टर देखेर हाम्रो पास्टर बा त्यहाँ आएछ भनेर कुनातिर छिर्छन् कोही विश्वासी, त्यो चाहिँ डरको कुरा हो होइन। परमेश्वरको सेवकलाई बाटोमा देखेर ऊ परेबाट गुरु बा भन्ने आगो ठाउँदै आउने चाहिँ के हो, परमेश्वरको भय मान्ने व्यक्ति।
अब हेरौँ गल्लीतिर चोकतिर भेट्दाखेरि तपाईँ कुनातिर लुक्नुहुन्छ कि जयमसी गर्दै आउनुहुन्छ? बुझ्नुहुन्छ मेरो भाषा? आमेन। परमेश्वर धर्मी अनि उहाँको भय नै चाहिँ हामीलाई परमेश्वरको नजिकमा लिएर जान्छ। उहाँको अनि जब डर पापसँगको सहकारले चाहिँ हामीलाई डर उत्पन्न गराउँछ। अघि हामी वचनमा सुन्दै थियौँ, परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ, भयले चाहिँ हामीलाई परमेश्वरको नजिकमा लिएर जान्छ। प्रभु, ममा पाप छन्, ममा खराबी छन्, म पापसँग सङ्घर्ष गरिराखेको छु, पापले मलाई जुका टाँसे चाहिँ मसँग टाँसिएको छ अनि यसले मलाई छोडेको छैन, प्रभु केही गर्नुहोस् भनेर प्रभुको नजिकमा जान्छ नि। उहाँको आगोले चाहिँ त्यो पापलाई मात्रै भस्म गराउँछ। तर जब हामी पापलाई अगालो मारेर पापसँगै चाहिँ खेल्दै रमाउँदै लडबडाउँदै अनि हामी परमेश्वरबाट भाग्छौँ नि, जब डर उत्पन्न हुन्छ नि अनि त्यसले चाहिँ परमेश्वरले पापलाई भस्म गर्न खोज्नुहुन्छ अनि हामी पाप अठ्याएर हुन्न हुन्न भनेर अठ्याएर बस्यो भने पापसँगै हामी पनि भस्म हुन सक्छौँ। परमेश्वरले हामीलाई आगोले भस्म पार्न चाहनुहुन्न, तर जब हामी पापलाई भस्म पार्न खोज्दैनौँ परमेश्वरलाई, हामी पाप चाहिँ भस्म पार्नलाई परमेश्वरलाई दिँदैनौँ। जब हामी पापलाई चाहिँ पक्रेर अनि पापलाई भित्र गहिराईमा लुकाएर राख्न चाहन्छौँ नि अनि भित्रैसम्मको पाप जलाउँदा जलाउँदै अनि हामी पनि सँगै जल्न सक्छौँ। बुझ्नुभयो? भैँसीले मासु खान्छ, भैँसीले मासु खाएर देख्नु भएको छ, तर कति अवस्थामा भैँसीले मासु खान्छ? कस्तो अवस्थामा? जब किराहरू चाहिँ घाँसलाई नछोडिकन काटेर ल्याएको घाँसमा पनि, अब उता त घाँसमै थियो होइन, घाँस काटेर ल्याएर भैँसीमा भैँसीको अगाडि राखिदिए पनि जब किरा घाँस छोडेर जाँदैन नि, जब किराले घाँस छोड्दैन नि, भैँसीले खाएको त घाँस हो, तर घाँसलाई छोड्न नमानिकन घाँसमा टाँसेर बसेका सबै सङ्ख्य किरा, चिप्ले किरा, के के किरा, त्यो नाम जानेका नजानेका सबै किरा भैँसीले खान्छ। परमेश्वरले नष्ट पार्न चाहनुभएको चाहिँ तपाईँ र मलाई होइन, मानिसलाई होइन, परमेश्वरले नष्ट पार्न चाहनुभएको चाहिँ हामीसँग टाँसिएको, हामीसँग रहेको पाप र अधर्मलाई हो। तर जब तपाईँ र म पाप र अधर्मलाई छोड्न चाहँदैनौँ, त्यसलाई हामीबाट टाढा गर्न चाहँदैनौँ र त्यसलाई पक्रेर बस्दछौँ, पाप जल्दाखेरि, पाप भस्म हुँदाखेरि हामीसँगै उहाँको आगोमा भस्म हुन सक्छ। तर यदि हामी पापबाट पापलाई हामी छोड्न चाहन्छौँ र पापलाई मात्रै भस्म हुन दिन्छौँ भनेदेखि परमेश्वरको आगोले चाहिँ हामीलाई सुन चाहिँ सबै खरानी र कसहरू, त्यो सबै कस र त्यो मैलोहरू चाहिँ खरानी भएर जान्छन्। तर तपाईँ र म चाहिँ परमेश्वरको आगोमा झन् तेजिलो, झन् चाहिँ निखुर सुन भएर, झन् तेजस्वी भएर निस्किन्छ। अब भट्टीमा पस्दा पनि कसरी पस्ने भन्ने कुरा, परमेश्वरको आगोमा पनि कसरी जाने भन्ने कुरा, कस मात्रै जलाएर शुद्ध सुन भएर निस्किने हो कि अथवा हामी पापसँगै सँगै जल्ने हो? तपाईँ र म पापसँगको सङ्घर्षमा जिउँदैछौँ कि पापसँगको सहकार्यमा जिउँदैछौँ? परमेश्वरको भयले चाहिँ पापसँग सङ्घर्ष गर्न डोर्याउँछ, परमेश्वरको भय नभएको मानिस चाहिँ पापसँग सहकार्य गर्न जान्छ। अरू सबै कुरामा परमेश्वर र हामी एउटै बिन्दुमा, एउटै कोडमा हामी जानुपर्छ। एउटा कुरा छ जसमा परमेश्वर र हाम्रो चाहिँ विपरीत हुनुपर्छ, चुम्बकीय ध्रुव। तपाईँ र ममा यदि परमेश्वर र हामी चुम्बक हौँ भनेदेखि हामीमा चाहिँ परमेश्वरको भन्दा विपरीत ध्रुव हुनुपर्छ, किनभने विपरीत ध्रुवले चाहिँ त्यतिर टान्छ। परमेश्वर हामी एउटै ध्रुव भयो भनेदेखि चाहिँ अनि विकर्षण हुन्छ अनि पापतिर चाहिँ आकर्षण हुन्छ। हामी अधर्मसँग एउटै ध्रुव, तर परमेश्वरसँग हामी विपरीत ध्रुव हुनुपर्छ। यदि चुम्बक हो, चुम्बकीय गुण अनुसार ताकि परमेश्वरको शक्तिले हामीलाई, हामी जान नचाहँदा नचाहँदै पनि परैबाट तान्छ नि, होइन, परैबाट तान्छ नि। हामीले विकर्षण हुन खोज्दा खोज्दै पनि, हामी विकर्षण हुन खोज्दा खोज्दै त्यसलाई उल्टी आएर पनि त्यो चुम्बकले चाहिँ उसलाई आफूतिर खिच्दछ। परमेश्वरले हामीलाई आफूतिर खिच्नुहुन्छ, जान नचाहँदा नचाहँदै कतिपल्ट परमेश्वरले हामीलाई खिच्नुहुन्छ, त्यो चाहिँ उहाँको हामीलाई खिच्ने उहाँको त्यो शक्तिको गुण। आमेन। पहिलो कुरा हामीले परमेश्वरको भय मान्नुपर्ने कुरा चाहिँ उहाँ धर्मी न्यायकर्ता हुनुहुन्छ, त्यसकारण उहाँले हाम्रो न्याय गर्नुहुन्छ एक दिन। उहाँले सत्यतामा, धार्मिकतामा न्याय गर्नुहुन्छ, जसको कारणले हामी परमेश्वरको भय मान्नुपर्छ। दोस्रो कुरा चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ,
ही इज अलमाइटी गॉड परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ उहाँले जे पनि गर्न सक्नुहुन्छ उहाँले उहाँलाई केही प्रश्न गर्ने हामीलाई अधिकार छैन उहाँले हामीलाई जीवन दिन पनि सक्नुहुन्छ उहाँले हामीलाई मार्न पनि सक्नुहुन्छ अनि उहाँले हामीलाई जीवन दिनुभएको कारणले हामीलाई बचाउनु भएको कारणले उहाँको शक्तिमा हामीले उहाँको आदर गर्नुपर्छ उहाँको भय मान्नुपर्छ आमेन पहिलो कुरा उहाँ धर्मी न्यायकर्ता भएको हुनाले हामीले उहाँको आदर गर्नुपर्छ दोस्रो कुरा उहाँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ त्यसको कारणले हामीले उहाँको आदर उहाँको भय मान्नुपर्छ तेस्रो कुरा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ जसको कारणले हामी उहाँको भय मान्नुपर्छ हाम्रा सबै रहन सहन सोच विचार र हृदयका गहिराईले पनि उहाँ थाहा गर्नुहुन्छ त्यसैले हामीले परमेश्वरको भय मान्नुपर्छ चौथो कुरा चाहिँ परमेश्वर सर्वव्यापी हुनुहुन्छ हि इज एभ्रीवेयर परमेश्वर सबै ठाउँमा हुनुहुन्छ परमेश्वर तपाईँ एमआईको मण्डली भवनमा आउँदा पनि यहाँ हुनुहुन्छ तपाईँ बाटोमा जाँदै गर्दा पनि हुनुहुन्छ तपाईँ कम्पनीमा हुँदा तपाईँ कलेजमा हुनुहुँदा तपाईँ जुन ठाउँमा हुँदा पनि तपाईँ परिवारसँग हुँदा तपाईँ एक्लो हुँदा जहाँ तपाईँ हुनुहुन्छ परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ अनि तपाईँलाई हरेक अवस्थामा हरेक ठाउँमा परमेश्वरले आफ्नो उपस्थिति दिनुभएको कारणले गर्दा तपाईँ र मैले परमेश्वरको भय मान्नुपर्छ तपाईँ र मैले उहाँको उपस्थिति थाहा गर्नुपर्छ उहाँको उपस्थिति हामीले थाहा गर्नुपर्छ पाँचौँ कुरा चाहिँ परमेश्वर हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ अघि हामीले चाहिँ हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ त्यस कारण हामीलाई चाहिँ उहाँले खार्नु मात्रै होस् र सुन चाहिँ निखोर पार्नुहोस् भनेर हामी उहाँको भय मान्नुपर्छ हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ त्यस कारण हामी उहाँको प्रेममा आदर र श्रद्धा साथ हामी परमेश्वरको भय मान्छौँ आमेन परमेश्वर पवित्र हुनुहुन्छ त्यस कारण हामी परमेश्वरको भय मान्छौँ परमेश्वर धर्मी हुनुहुन्छ जसको कारण हामी परमेश्वरको भय मान्छौँ परमेश्वर हाम्रो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ त्यस कारण हामी परमेश्वरको भय मान्दछौँ परमेश्वर हाम्रो राजा हुनुहुन्छ त्यस कारण हामी उहाँको भय मान्छौँ परमेश्वर हाम्रो जीवन हुनुहुन्छ अनि हामी उहाँको भय मान्छौँ हाम्रो जीवन र मृत्यु हाम्रो भविष्य सबै कुरा उहाँको हातमा छ त्यस कारण हामी परमेश्वरको भय मान्दछौँ हाम्रो बिचमा जवान कतिजना हुनुहुन्छ सबै जवान म पनि जवान हामी सबै जवान होइन जवानहरूलाई एउटा कुरा बताएका छन् यहाँ सोलोमन एघार अध्यायको नौ पदमा एकचोटि हेरौँ यही उपदेशक एघार अध्यायको नौ पदमा सोलोमनले जवानहरूलाई पुरा स्वतन्त्र छोडिदिएका छन् ए जवान मानिस युवा अवस्था हुँदा खुसी हो खुसी हुनुहुन्छ युवा अवस्थामा खुसी नभए बुढेसकालमा कसरी खुसी हुनुहुन्छ तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन् तिम्रा आँखाले देखेका कुरा र तिम्रा हृदयका यो कुराहरूलाई पछ्याऊ यहाँसम्म मात्रै भन्नु होला होइन त्यति मात्र त क्या मजाको तिम्रो आँखाले देखेका कुरा र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ आँखाले जे देख्छ त्यसको तृष्णा गर हृदयले जे भन्छ त्यही गर्न जाऊ जहाँ जहाँ भन्छ त्यही जाऊ जे गर भन्छ त्यही गर गर जाऊ खाऊ गर र यो याद गर यी सबै कुरा गर्दै गर्दा आँखाको पछि लाग्दै गर्दा हृदयका कुरा पछ्याउँदै गर्दा यो कुरा चाहिँ नबिर्स तर याद राख कि परमेश्वरले सबै कुराको लेखा लेखाउँछ अब जवानहरूलाई मण्डलीमा विश्वासीहरूलाई परमेश्वर पनि त्यही भन्नुहुन्छ तिमीलाई मन लागेको गर परमेश्वरले हामीलाई स्वतन्त्र छोड्नु भएको छ उहाँले हाम्रो निम्ति आफ्नो रगत बगाउनु भयो उद्धार र मुक्ति हाम्रो लागि उहाँले योजना गर्नुभयो हामीलाई सबै कुरा दिनुभयो क्रिस्ट येशूमा हामीलाई अनन्त जीवन दिनुभयो पाप क्षमा दिनुभयो परमेश्वरले हामीलाई क्रिस्ट येशूमा सारा कुराहरू दिनुभएको छ र अर्को कुरा उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले हामीलाई स्वतन्त्र पनि छोड्नुभएको छ स्वतन्त्र पनि छोड्नुभएको छ परमेश्वरले कहिले पनि हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई कहिले पनि जबरजस्ती कुनै पनि कुराहरू लाद्नु स्वतन्त्र छोड्नुभएको छ अब आज मण्डलीलाई यो कुरा परमेश्वर सायद भन्नुहुन्छ तिमीलाई मन लागेको गर बाइबल पढ्न मन लागे पढ मन नलागे नपढ तिमीसँग छँदैछ होइन
संगति जान मन लागे जाउ जान मन लागे नजाउ संगति जान छ तिमीलाई थाहा छ रहेछ हैन बाइबल स्टडी गरे गर नगरे नगर तिम्रै घरसम्म तिम्रै मोबाइलमा पठाइदिएकै छ हैन अझ कापी पनि किनेर दिएको छ तिम्रो कमाईबाट परमेश्वरको आदर गर्ने भाइ गर नगरे नगर तिमीलाई जे इच्छा लाग त्यही गर जे इच्छा लाग्छ त्यही गर मण्डलीमा दशांश मन लागे ल्याऊ मन नलगाए खाऊ जे मन लाग्छ गर परमेश्वरलाई धन्यवाद दिने कुरा दिए देऊ नदिए नदेऊ मन लागेको गर मन लागेको गर तर यी सबै कुरा गर्दै गर्दाखेरि आफैले नियम बनाएर परमेश्वरलाई त्यो एउटा सिसाभित्र आफूले बनाएको गुडिया जस्तो गरेर आफ्नो दिमागले हाम्रो परमेश्वर चाहिँ यस्तो भनेर आफ्नै आफूलाई मन लागे जस्तो परमेश्वर चाहिँ नबना परमेश्वर चाहिँ तपाईँ र मैले हाम्रो हामीलाई चाहे जस्तो हामीले परमेश्वरलाई बनाउने होइन कि परमेश्वर चाहिँ जो हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ आमेन आमेन उहाँ जो हुनुहुन्छ उहाँ हुनुहुन्छ उहाँले जे भन्नुहुन्छ त्यो भनिसक्नु भएको छ र उहाँले त्यही उहाँको वचनको आधारमा उहाँले दिनुभएको आज्ञाको आधारमा उहाँले तपाईँ र मेरो सबै कुराहरूको लेखा लिनु हिब्रु 4:12 हामी हेऱ्यौँ भनेदेखि परमेश्वरको वचनको कुरा गरिन्छ जुन द्विधारे तरबार भन्दा पनि जीवित र क्रियाशील कुनै पनि द्विधारे तरबार भन्दा पनि धारिलो हुन्छ भने अनि तल हामी गयौँ भनेदेखि 13 के भन्छ 13 एकचोटि पढ्नुहोस् परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन् उहाँलाई नै हामीले लेखा दिनुपर्छ परमेश्वरको सामने कुनै पनि कुराहरू लुकेका छैन सृष्टिका कुनै पनि कुराहरू न लुकाउन सकिन्छ न छोप्न सकिन्छ अनि अहिले पनि हाम्रो समस्या के हुन्छ भनेदेखि हाम्रो भित्रभित्र यो कौतूहल त हाम्रो एउटा त्यो मनको कुराले मान्दैन कतिको के समस्या हुन्छ भनेदेखि कम्पनीमा काम छ भनेर मण्डलीमा खबर गरिदियो अनि बाहिर गएर फेसबुकमा चाहिँ लाइभ हानिदिन्छ कहाँको है खप्नु नसकेको अलिकति खप्दिया भए पनि हुन्थ्यो नि अनि सबैले थाहा पाउँछ यसले ढाँटेको छ लाइफ चाहिँ हानेको छ कहाँको समुद्रमा नाच्दै गरेको उफ्रिँदै गरेको अनि भनेको छ काम छ एउटा सानो उदाहरण दिएको मैले धेरै हाम्रो प्रियजनहरू कोरियामा कामको कारणले गर्दाखेरि मण्डली आउन सक्नुहुन्न कति बाध्यता हामीलाई थाहा छ है हामीले भोगेको कुरा तर मैले उदाहरण दिएको कतिको हाम्रो समस्या के हुन्छ भनेदेखि बोलिदिन्छ एउटा अनि त्यसपछि अर्को ठाउँ गएर लाइभ नहानि छोड्दै हान्नै पर्ने उसको भित्रबाट मान्दै मान्दैन जे गर्छ पर्छ मैले दिएँ भने परमेश्वरले चाहिँ तपाईँ र मेरा प्रत्येक क्षणको लाइभ खिचिराख्नु मानिसले हाइवेमा गाडी चलाउँदाखेरि त्यो नेभिगेसनले के गर्छ भनेदेखि यति मिटर अगाडि चाहिँ क्यामेरा छ है भनिदिन्छ क्या नेभिगेसनले पहिले भन्छ यति मिटर अगाडि जानु भयो क्यामेरा छ भन्छ अनि मान्छेले स्पिड त्यो ब्रेक उसले चाहिँ हाई स्पिडमा चलाइराख्यो भने ठ्याक्क त्यहाँ आइपुग्ने बेलामा स्पिड घटाउँछ अनि क्यामेराको अगाडि मात्रै ठ्याक्कै होइन 120 स्पिड छ भने 118-119 ठ्याक्क झार्छ क्यामेरा कट्ने बित्तिकै 150 नगइहाल्छ तर तपाईँ र मेरो जीवनमा परमेश्वरले हरेक स्टेजमा उहाँले भन्नुभएको छ यहाँ पनि सिसी क्यामेरा छ यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ घरमा पनि छ बाटोमा पनि छ त्यहाँ पनि छ सबै ठाउँमा छ भनेर सबै ठाउँको वार्निङ दिँदा दिँदै पनि नमान्नेले के गर्छ घरमा चिठी आउँछ यहाँ चाहिँ के हुन्छ भने त्यो नमान्नेको चाहिँ घरमा चिठी आउँछ तैँले यो ठाउँमा यसरी यति बजेर यति मिनट जा तेरो यति नम्बरको गाडी यति स्पिडमा गएको कारणले तैँले चाहिँ नियम तोडेको कारणले तँलाई चाहिँ यति जरिवाना भएर घरमा चिठी आउँछ अनि त्यो चिठी यो दिनसम्म तैँले जरिवाना तिर्नु भएर आउँछ यदि त्यो तिरेन भनेदेखि गाडी तेरो कुन दिनमा आएर गाडी पार्किङ गरेको ठाउँबाट उठाएर लिएर जान्छ बुझ्नुभयो
मान्छेले बनाएको नियम त यति कडा छ, यिनीहरूले यो दिमाग कहाँबाट ल्याए, मान्छेहरूले सिसी क्यामेरा राख्ने यी सबै कहाँबाट ल्याए भने परमेश्वरको यो सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वरको त्यो कन्सेप्ट बुझेका मान्छेहरूले सिसी क्यामेरा बनाएका, परमेश्वरको यो विधानलाई बुझेको मान्छेले त्यसलाई यो धरतीमा पनि यसो अलिअलि लागू गराउनु भनेर चाहिँ सिसी क्यामेराको यो सिस्टम राखेको। परमेश्वरको शक्तिलाई मानिसले अलिअलि बुझेर त्यसबाट पाएको ज्ञानबाट प्रयोग गरेको। अहिले सबै इमिग्रेसनहरूमा के गर्छ, औँठाको छाप लिएर होइन, तपाईँ जुन ठाउँमा गयो भने औँठाको छाप लिएर अनि त्यो मानिसको चेक गर्ने सबै गर्ने गर्छ, अनि मान्छे ओहो क्या सिस्टम ल्यायो, औँठाको छापले मान्छे झार झार समाउँछ। परमेश्वरले प्रत्येक जन्मिएको मानिसलाई फरक फरक औँठा छाप नबनाइदिनु भएको भए त्यसको मिसिन के काम लाग्छ, काम लाग्छ त्यो औँठाको छापद्वारा मान्छे पत्ता लाउने अथवा मान्छेको त्यो रेकर्ड राख्ने मिसिन बनाउने मान्छे कि त्यसलाई प्रत्येक त्यसको त्यो मिसिनले काम गर्ने गरी प्रत्येक मान्छेलाई चाहिँ फरक फरक औँठा छाप दिनुहुने परमेश्वर महान भन्ने बुझ्नुहुन्छ मेरो कुरा, कुरो त्यो हो क्या। परमेश्वरले हामीलाई फरक फरक औँठा छाप दिनुभएको कारणले गर्दाखेरि पो त्यसको मिसिनले काम गरेको, नत्र सबैको एउटै भयो भनेदेखि के काम लाग्छ। चाइनिजहरूले त अझ के गर्यो भने प्लास्टिकको यो बाहिर नक्कली बनाएछन् होइन, औँठा छाप पनि बाहिर त्यो प्लास्टिक सर्जरी गरेर नक्कली हालेर कतिजना छिरेछन्, त्यसको मिसिनै फेल भयो, कतिजनाको त मिसिनै फेल गर्दैछ। तर परमेश्वरको मिसिनलाई कसैले फेल गर्छ, त्यसको त्यो बोक्रा निकाल्यो बाहिर त भनेदेखि त्यही ओरिजिनल त्यही हुन्छ, ओरिजिनल चाहिँ त्यही। आज निचोडमा म पनि जानु पर्यो, सोलोमनको निचोड जस्तै आजको वचनको निचोडमा म जाँदाखेरि चाहिँ प्रियहरू परमेश्वरको भय मण्डलीबाट हटेको कुरा चाहिँ हामी थाहा पाउँछौँ है, विश्वासीको जीवनमा अगुवाहरूको जीवनमा परमेश्वरको भय छैन छैन, एकदमै डरमर्दो कुरा, मण्डलीहरू फुट्दैछ, परिवारहरू छुट्दैछ, हत्या व्यभिचार दुष्टता बढेको छ, अनि विश्वासीको खुट्टा चाहिँ जता पनि जति बेला पनि एकदमै फ्लेक्सिबल छन्, मण्डली पनि जान्छन् तिनै खुट्टा, अनि अधर्मका सङ्गतमा पनि तिनै खुट्टा बिना सङ्कोच र हिचकिचाहट जहाँ पनि पुग्छन्, हामी सङ्गति पनि गर्छौँ र खराब सङ्गत गर्न पनि हामी डराउँदैन, मण्डलीमा पवित्रता हराएको छ, मण्डलीमा परमेश्वरको महिमा छैन, मण्डलीमा परमेश्वरको शक्ति हराएको छ, विश्वासीको जीवनले गवाही दिन छोडेको छ, अनि आज मण्डलीमा हामी परमेश्वरको शक्तिको चाहना गर्छौँ तर हामी पाउँदैनौँ, परमेश्वरको अभिषेक हामी माग्दछौँ हामी पाउँदैनौँ, परमेश्वरको पवित्रता हाम्रो जीवनमा परमेश्वरको पवित्रता पुरा गर्ने कथा भन्ने कुरा भएको छ, पवित्रता विश्वासीको जीवनबाट धेरै टाढा पुगिसक्यो, अनि पाप चाहिँ कहिले हामीले जित्नै नसक्ने कुरा जस्तो हाम्रो लागि, पाप चाहिँ त्यो स्वाभाविक कुरा हो, पाप त हामी गरि नै हाल्छौँ, पाप गर्ने कुरा हाम्रो लागि स्वाभाविक कुरा भएको छ, हामीलाई जीवन चाहिँ आफ्नो मन परि जिउनु परेको छ, शक्ति चाहिँ पावलको जस्तो चाहिएको छ, हेर्नु हामीलाई पावलको जस्तो रुमाल जता लगेर गए पनि रोगिनीको पार्नु परेको छ, जीवन चाहिँ मलाई मन लागेको जस्तो जिउनु परेको छ, पावरको जस्तो जीवन दिएर हेरौँ न हामी, पावरको जस्तो शक्ति परमेश्वर दिनुहुन्छ कि दिनु, प्रभुका चेलाहरू जस्तो संसार उलटपुलट पार्ने हामीलाई बन्नु परेको छ, तर जीवन चाहिँ संसारका मानिसभन्दा अझ खतरा जिउनु परेको छ, आज मण्डलीमा चाहिँ विश्वासीको जीवनमा विजयी जीवन परमेश्वरको शक्ति र परमेश्वरको महिमा खोज्ने भने सबैभन्दा पहिले तपाईँ र मेरो हृदयमा परमेश्वरको भएको सुरुवात हुनुपर्छ, हेमा मण्डली हामी परमेश्वरलाई परमेश्वरको भय मान्ने जीवन जिउन साँच्चै सिक्नुपर्छ, परमेश्वरको भय चाहिँ गफ गर्ने कुरा होइन, एक दिन परमेश्वरले हामीलाई सबै कुराहरू दिनुभएको छ, अनि हामी दुनियाँ बाहना मान्छेको अगाडि हामीसँग जति पनि तर्क छन् होइन, सङ्गति किन नआउनु भएको, जति पनि हामी तर्क जति पनि दिन्छौँ नि एकदमै स्वीकार्य एकदमै एक्सेप्टेबल कुराहरू हामीसँग छन् जति पनि छन्, किनभने
हामी जान्दछौँ कुरा गर्न है। अनि तपाईँ भाइ तर प्रभुलाई दशांश दिनुहुन्न किन? यति रिजनेबल कारण तपाईँसँग छ, यति रिजनेबल तपाईँसँग कारण छ तपाईँलाई परमेश्वरलाई दशांश नदिनलाई, होइन? ठिक छ। अनि जे गर्दा पनि तपाईँसँग रिजन छ, तपाईँ त्यसको सफाई दिनुहुन्छ अनि तपाईँलाई कसैले केही कुरा काट्न सक्दैन। तर यो कुरा ख्याल गरौँ हामी, परमेश्वरको अगाडि तपाईँ त्यसरी जवाफ दिन सक्नुहुन्छ कि? तपाईँले मलाई दिएको जवाफ परमेश्वरलाई त्यसै गरी मुखलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? मैले हेर्दैन एकचोटि त्यो प्रश्न, मैले तपाईँसँग अगाडि पुलपिटमा बोल्दै गरेको जस्तो कुरा परमेश्वरको अगाडि उभिँदाखेरि, परमेश्वरको सामने उभिँदाखेरि म परमेश्वरको अगाडि पनि यसै गरी साहसले, यसै गरी चर्कसले बोल्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ मैले मेरो हृदय जाँच्ने कुरा हो। अनि तपाईँ मसँग कुरा गरे जस्तो, एकअर्कासँग कुरा गरे जस्तो गरेर परमेश्वरको सामने पनि त्यही कुरा, त्यही प्रश्नलाई त्यसै गरी जवाब दिन सक्नुहुन्छ कि सक्नुहुन्न? परमेश्वरको भयले चाहिँ तपाईँ र मेरो जीवनमा सबै कुराहरू ल्याउँछ, जीवन ल्याउँछ, दीर्घायु ल्याउँछ, सुस्वास्थ्य ल्याउँछ, सम्बन्धमा सुधार ल्याउँछ, सम्बन्ध बलियो बनाउँछ, मण्डली बलियो बनाउँछ, परमेश्वरको शक्ति बक्छ, परमेश्वरको अभिषेक बक्छ, बक्छ बक्छ क्या? एमआईमा परमेश्वरले आफ्नो शक्ति बगाउन सक्नुहुन्छ। परमेश्वर कमजोर भएर, परमेश्वर चाहिँ दुर्बल भएर परमेश्वरको शक्ति र काम हाम्रो मण्डलीमा नभएको होइन कि? आज एमआईको मण्डलीमा परमेश्वरको भय मान्ने हृदयको कति तयारी छ भन्ने कुरा चाहिँ पहिलो। अघि हामीले प्रेरितको पुस्तक 2 अध्याय पढ्दै गर्दाखेरि के भयो? सबैको हृदय भय उत्पन्न सबैभन्दा परमेश्वर प्रत्येकको हृदयमा परमेश्वर प्रतिको भय उत्पन्न भयो अनि मात्रै परमेश्वरले तिनीहरूको बिचमा शक्तिका काम गर्नु। तपाईँ मेरो हृदयले परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरको आदर गर्नु, परमेश्वरको श्रद्धा गर्नुपर्छ। ओठले होइन, जीवनले, कुराले होइन, परमेश्वरको काम चाहिँ कुरामा मात्रै सीमित हुँदैन, पवित्र आत्मामा, शक्तिमा, अनि त्यो चाहिँ जीवन जिएर देखाउने। अनि परमेश्वरको भयले हाम्रो जीवन विश्वासी जीवन, विजयको जीवन हुन्छ, गवाईको जीवन हुन्छ, छुटकाराको जीवन हुन्छ। अनि हामी चाहिँ एकअर्काको निम्ति विश्व, हामी आशिषको च्यानल भन्छ, आशिषको स्रोत भन्छ, आशिषको मूल हामी बन्न सक्छौँ। अब्राहमलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा परमेश्वरले पुरा गर्न सक्नुहुन्छ। परमेश्वरको वचन चाहिँ हामीले पढ्ने र सुन्ने कुरा मात्रै नभएर परमेश्वरको वचनको शक्ति चाहिँ तपाईँ र मेरो जीवनमा रियल हुनसक्छ। परमेश्वरको शक्ति तपाईँ मेरो जीवनमा भोग छ क्या? तपाईँ मेरो हृदयले परमेश्वरको भयो आदर गर्नु, त्यहीँबाट सबै कुराहरूको सुरुवात हुन्छ। परमेश्वरको आराधना भएबाट सुरु हुने कुरा, सङ्गति गर्ने कुरा, मण्डली निर्माण गर्ने कुरा, यी सबै कुरा, परमेश्वरलाई भेटिदिने कुरा, सङ्गति जाने कुरा, प्रार्थना गर्ने कुरा, बाइबल अध्ययन गर्ने कुरा, वचन पढ्ने कुरा, यी सबै कुराहरू चाहिँ, सुसमाचार सुनाउने कुरा चाहिँ परमेश्वरको भयबाट आउने रिजल्ट हो। हामी वचनलाई एकछिन मनन गर्दै हामी एउटा कोरस गाउँ, एउटा कोरस गाएर आफैलाई एकचोटि हेरौँ, भित्र हृदयसम्म चियातिर होइन सुटै खोलेर, टाँगै खोलेर अरूलाई नदेखाए नि आफ्नो हृदय एकचोटि प्रभुले हेर्नुहुन्छ, मेरो हृदय एकचोटि हेरौँ न, मेरो हृदयमा परमेश्वरको भय छ कि छैन। आज मेरो प्रश्न पनि मण्डलीलाई यही हो, यो तपाईँलाई मात्रै सोधेको प्रश्न होइन, अनि यो वचन बोल्दै गर्दा यो प्रश्न मलाई पनि, ए पृथ्वीबाट उभिएर ठुल्ठुला कुरा गर्ने तेरो हृदयमा के छ प्रभु? मलाई पनि त्यही कुरा सोध्यो। हामी हामी एउटा कोरस हामी गाउँ, अनि हामी घोषणा गर्नु भय योग्य प्रभु, अनि त्यो भय योग्य प्रभुलाई भय गर, भय माने हृदयमा सकिन्छ। अनि त्यो भयले चाहिँ जबसम्म परमेश्वरको भय हामी मान्दैनौँ, क्रिस्टको प्रेमलाई हामी बुझ्न सक्दैनौँ, क्रिस्टको बलिदान र प्रेमलाई हामी बुझ्न सक्दैनौँ। अनि क्रिस्टको बलिदान र प्रेमलाई बुझ्नको लागि पनि पहिली हामीमा त्यो भय हुनुपर्छ, अनि मात्रै
ख्रिस्टले दिनुभएको छुटकार। रोमी 8 को 1 ले भन्छ भयो विश्वासीहरूलाई दण्डको आज्ञा छैन, ख्रिस्टेश्वरमा भएकाहरूलाई अब कुनै दण्डको आज्ञा छैन। हामीलाई उहाँले दण्डबाट छुटकारा दिइसक्नु भएको छ, मृत्युबाट हामीलाई जीवनमा ल्याइसक्नु भएको छ। तर पनि त्यो छुटकाराको जीवन हामीले जिएका छौँ कि छैनौँ? दण्डको डरले होइन, तर परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रहको सम्झनामा हामी उहाँको भयमा हामी यो पुरस्कार प्रार्थना।